नमस्कार साथीहरू स्वागत छ तपाईँहरूलाई मेरो यस च्यानल टेक्नो केडीमा अब यो भिडियोमा म तपाईँलाई सिकाउँछु तपाईँहरू कसरी आफ्नो ब्याङ्ककै थ्रुबाट है डाइरेक्ट डाइरेक्ट ब्याङ्कबाटै तपाईँले आफ्नो हुन्छ नि घरको बिजुलीको बिल तिर्न सक्नुहुन्छ है विद्युत प्राधिकरणको बिल तिर्न सक्नुहुन्छ यसको लागि तपाईँलाई कुनै हुन्छ नि वालेटहरू युज गर्नु पर्दैन कुनै ब्याङ्कमा यदि तपाईँको खाता छ भने त्यही ब्याङ्कको खातालाई प्रयोग गरेर तपाईँले केही मिनटमै बिजुलीको बिल तिर्न सक्नु छ र त्यहाँबाट साथीहरू तपाईँले केही कमिसन पनि लिन सक्नुहुन्छ है प्रायः जसो मैले हेरेको छु एक पर्सेन्ट दुई पर्सेन्ट कमिसन पनि दिन्छ कुनै कुनैमा पाँच पर्सेन्ट पनि हुन्छ सो यो भिडियो तपाईँलाई धेरै नै काम लाग्छ सो तपाईँलाई तपाईँको समय पनि बचत हुन्छ प्राधिकरण जानु पर्दैन घरमै बसेर गर्न सक्नु छ सो यो सिकिराख्नुहोस् बुझिराख्नुहोस् कुनै पनि बेला तपाईँलाई काम लाग्छ र भिडियोलाई सेयर पनि गर्नुहोस् है जसलाई आउँदैन उसलाई काम लाग्न सक्छ सो सेयर पनि गर्नुहोस् ओके बुझिसक्नुभयो ओके लाइक गर्नुहोस् भिडियोलाई च्यानलमा नयाँ हुनु छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेलको आइकनमा पनि क्लिक क्लिक गर्नुहोस् है बेलको आइकनमा चाहिँ क्लिक गर्नु होला है मेरो च्यानलमा भ्यू नआउने कारण यही हो बेलको आइकनमा कसैले क्लिक गरेको छैन अहिलेसम्म ओके बेलको आइकनमा क्लिक गर्नुहोस् आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ अब यसको लागि साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने तपाईँको खाता कुन ब्याङ्कमा छ त्यो ब्याङ्कको मोबाइल ब्याङ्किङ एपलाई ओपन गर्नुहोस् है यसमा हामीलाई ई सेवाको काम छैन जस्तै कि मेरो एनआइसिएसिया ब्याङ्कमा छ मैले एनआइसिएसिया ब्याङ्कको मोबाइल ब्याङ्किङ एपलाई ओपन गरेँ है अब यसमा साथीहरू तपाईँलाई सुरुमा लगइन गर्नु पर्दैन तपाईँले तल आउनुभयो भने तल तपाईँले केही अप्सनहरू पाउनुहुन्छ लर्न मोर भन्ने है यो अप्सनमा जस्ट एकचोटि यसरी टच गर्नुहोस् त्यसपछि साथीहरू यहाँनिर तपाईँलाई देखाउँछ डिफ्रेन्ट टाइपको अप्सनहरू माथि मर्चान्स लेखेको हुन्छ है अब यसमा साथीहरू तपाईँहरू के तिर्न चाहनुहुन्छ होइन जस्ट यसमा क्लिक गर्नुहोस् है मलाई बिजुलीको बिल तिर्नु छ फर्स्टमै छ इलेक्ट्रिसिटी यसमा टच गर्नुहोस् अब यसमा साथीहरू तपाईँलाई यहाँनिर काउन्टर सिलेक्ट गर्नु भनेको छ है माथि अब यसमा माथि एउटा नोटिफिकेसन पनि दिएको छ यो सर्भिस साथीहरू तपाईँले बिहानको दस बजेदेखि लिएर बेलुकाको हुन्छ नि बाह्र बजे यहाँसम्म राति बाह्र बजेसम्म युज गर्न सक्नुहुन्छ है अब यो सिलेक्ट काउन्टरमा क्लिक गरेर तपाईँले आफ्नो काउन्टर सिलेक्ट गर्नुहोस् तपाईँको कहाँको तिर्न चाहनुहुन्छ जस्तो कि मेरो विराटनगर हो म यहाँनिर विराटनगर सिलेक्ट गर्छु है ओके विराटनगर मैले सिलेक्ट गरेँ अब यहाँनिर साँतिर उ तपाईँलाई एससी नम्बर राख्न भनेको छ है अब एससी नम्बर कहाँनिर हुन्छ तपाईँको बिलमा हुन्छ है बिलमा तपाईँ हेर्न सक्नुहुन्छ एउटा एक इक्जाम्पल यहाँनिर हुन्छ है सो so, मजाले हेर्नु होला अब बिल कस्तो हुन्छ भने प्रिन्ट भएको हुँदैन है राम्रोसँग प्रिन्ट भएको हुँदैन तल माथि हुन्छ so, सो तपाईलाई अलिकति चिन्हलाई प्रब्लम भइरा छ भने मेरो पुरानो भिडियो हेर्नुहोस् है मैले ई सेवामा कसरी तिर्ने त्यसमा एकदमै डिटेलमा भनेको छु एससी नम्बर कसरी पत्ता लगाउने यदि तपाईको प्रिन्ट राम्रोसँग छ भने जुन म तरिका तपाईलाई भने जस्ट यसलाई फलो गर्नुहोस् तपाईको काम भइहाल्छ है अब यहाँनिर साथीहरू तपाईलाई कस्टमर आईडी भनेको छ चाहिँ कस्टमर आईडी कहाँबाट ल्याउने तपाईकै बिलमा हुन्छ अब सिम्पली तपाईले यसमा आफ्नो कस्टमर आईडी पनि राखिदिनुहोस् ओके okay, मैले आफ्नो कस्टमर आइडी पनि राख्दिए अब साथीहरू तपाईँहरू जस्ट यो इन्क्वाइरीमा क्लिक गरिदिनुहोस् इन्क्वाइरीमा क्लिक गर्नुभयो भने यहाँनिर साथीहरू तपाईँको सम्पूर्ण डिटेल देखाइदिन्छ है माथि नाम नै देखाइदिन्छ कति बिल बाँकी छ सबै कुरा यहाँनिर देखाइदिन्छ जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ मलाई यति अमाउन्ट यहाँनिर तिर्नुपर्नेछ है मलाई सात सय तेहत्तर रुपियाँ यहाँनिर तिर्नुपर्ने छ अब जस्ट साथीहरू तपाईँहरू यो पेमा पे क्लिक गरिदिनु होला है अब पेमा क्लिक गर्नुहुन्छ भने फेरि पनि तपाईँहरूको अगाडि एउटा अर्को एउटा डिटेल आउँछ होइन जसमा तपाईँको अरू सम्पूर्ण इन्फर्मेसनहरू हुन्छ र यसमा तपाईँले कति रिवार्ड पोइन्ट पाउनु छ त्यो पनि यहाँनिर दिएको हुन्छ है अहिले चाहिँ साथीहरू यसमा कुनै किसिमको हुन्छ नि कमिसन छैन है तर प्रायः जसो हेर्नुहुन्छ होइन डिफ्रेन्ट टाइपको ब्याङ्कहरूमा कमिसनहरू हुन्छ है, है। त्यो तपाईँले चेक गरेर गर्नु होला अब जस्ट यहाँ यहाँनिर साथीहरू तपाईँहरू यो कन्फर्ममा क्लिक गर्नु होला है कन्फर्ममा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ है अब यसमा साथीहरू यहाँनिर तपाईँहरूलाई आफ्नो ब्याङ्क सर्च गर्नुपर्छ यहाँ माथि तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा ब्याङ्कको अप्सन छ नभए तपाईँले सानोमा अप्सन पाउनुहुन्छ मोबाइल ब्याङ्किङको यसमा टच गर्नुभयो भने यहाँनिर साथीहरू तपाईँहरू आफ्नो ब्याङ्क चुज गर्नु जस्तै कि मेरो यो एनआइसी एसिया ब्याङ्क हो मैले एनआइसी बेस एसिया ब्याङ्क चु चुज गरेँ त्यसपछि आफ्नो मोबाइल ब्याङ्किङको युजर नेम र पासवर्ड राखिदिनुहोस् ओके मैले राखिदिएँ त्यसपछि लगइन नाउमा क्लिक गर्नुहोस् त्यसपछि यहाँनिर तपाईँहरूको अगाडि सम्पूर्ण इन्फर्मेसन देखाउँछ अब साथीहरू जस्ट तपाईँहरू यो सब्मिटमा क्लिक गरिदिनु भयो भने तपाईँको यो यहाँनिर सब्मिट भइहाल्छ है त्यसपछि कन्फर्म गर्न भन्छ फेरि पनि कन्फर्म गरिदिनुहोस् र तपाईँहरू आफ्नो एमपिन राखेर होइन पिन राखेर यसलाई तपाईँहरूले ओकेमा क्लिक गरेर यहाँनिर तपाईँले यसलाई सब्मिट गरिदिनुहोस् है अब सब्मिट गरिदिनु भयो भने साथीहरू तपाईँको सम्पूर्ण काम सक्यो अब यहाँनिर हेर्न सक्नुहुन्छ योर पेमेन्ट इज डन हाम्रो पेमेन्ट यहाँनिर भइसक्यो है अब सिम्पली साथीहरू तल आएर त तपाईँहरूलाई यदि यसको प्रुफ राख्नु छ होइन पिडिएफ डाउनलोड गर्नु छ भने तपाईँहरू तल आउनुभयो भने तल तपाईँहरूले एउटा अप्सन पाउनुहुन्छ है प्रिन्ट भन्ने यो प्रिन्ट भन्ने अप्सनमा टच गर्नुभयो भने तपाईँहरूको अगाडि पिडिएफ खुलिहाल्छ अब पिडिएफमा साथीहरू तपाईँले प्रुफ पनि राख्न सक्नुहुन्छ नि कसैलाई देखाउनुलाई हुन्छ नि अब देखाउनु छ भने यो पिडिएफलाई तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ छ लाइन बुक अप्सनमा गएर यसलाई डाउनलोड गरिहाल्नुहोस् यो तपाईँको मोबाइलमा सेभ भइहाल्छ है So, सो यसरी साथीहरू तपाईँले मोबाइल ब्याङ्किङको थ्रुबाट डाइरेक्ट बिजुलीको बिल तिर्न सक्नुहुन्छ प्राधिकरणको बिल तिर्न सक्नुहुन्छ तपाईँलाई थर्ड पार्टी हुन्छ नि वालेटहरू युज गर्नु पर्दैन डाइरेक्ट मोबाइल एपबाटै गर्न सक्नुहुन्छ र प्रायः जसो सबै मोबाइल एपको सिस्टम सेम टु सेम नै हुन्छ सो तपाईँलाई कुनै किसिमको कन्फ्युजन हुँदैन है सो यही थियो so, आजको यस भिडियोमा भिडियो कस्तो लाग्यो तल ला कमेन्ट गर्नुहोस् साइडमा म दुईवटा काम लाग्ने भिडियोको लिङ्क दिएको छु तपाईँसँग टाइम छ भने यो दुइटा भिडियोलाई पनि चेकआउट आउट गर्नुहोस् र आजको यस भिडियोबाट म यही बिदा माग्छु जय नेपाल